अन्तिम लडाइँ लड्नुपर्छ होइन। हामी अब 17-18 महिना भइसक्यो, अल्झियौँ, हुन्छ कि अब राज्यले सरकारले गर्छ कि भन्ने आशामा बस्यौँ। कोरियन रोजगारदाताहरू नेपाली कामदार लिन एकदमै उत्साहित छन्। हुन्छ भने अगाडि बढ्नु, हुँदैन भने यसलाई च्याप्टर क्लोज गरिदिनु पर्यो भन्ने। कोरियाले 3वटा शर्त राखेको छ होइन, यो कुरा मैले तपाईँहरूलाई जानकारी गराउँ। हाम्रो धेरै साथीहरूको भिजा क्यान्सल, श्रम सुविधा क्यान्सल भएको अवस्था छ। 20% भन्दा त्यो मैले 10,000 भने 10,000को 20% बढी साथीहरू क्यान्सल भइसकेको छ। 5-7 लाख 10 लाखसम्म खर्च भएको छ। अहिले धेरै साथीहरू फ्रस्ट्रेसनमा गएको होइन, धेरै साथीहरूको परिवार तनावमा भएको, अनि भिजा आयो अब त कहिले उठ्छ भन्ने खालका सम्म पनि यहाँभित्र भयो होइन। लगभग मलाई लाग्छ 100-150 भन्दा बढी हामीले डेलिगेसन केही व्यक्तित्वहरूलाई बुझायो होला। हाम्रो सरकारले कोरियामा कोरोना छ भन्ने दृष्टिकोणले चाहिँ कामदारहरू एकतर्फी रोकिए। कोरियाले नेपाललाई फेरि उच्च संवेदनशील देशको सूचीमा राख्यो होइन। दर्शकवृन्द नमस्कार। कोरोना भाइरस लगायत लकडाउनको कारणबाट धेरै युवाहरूको भविष्य निकै पछाडि धकेलिएको छ। त्यसमध्ये के हुँदैछ अहिलेको स्थितिमा? अब इपिएस पास गरेका युवाहरू कहिलेबाट कोरिया जान्छन् अथवा कोरिया जाने विषयमा सरकारले के कस्तो पहल गरिरहेको छ भन्ने विषयमा कतिको जानकार छन् युवाहरू? इपिएस सङ्घर्ष समिति हुनुहुन्छ जो धेरै युवाहरूको पीडाहरूको आवाज सुनाइदिनको लागि यो सङ्घर्ष समिति गठन भएको हुनुपर्छ। यसको संयोजक हुनुहुन्छ अजय सोडारी। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। नमस्ते हजुर। धन्यवाद। अहिलेको स्थितिमा तपाईँ सङ्घर्ष समितिको संयोजक भएर कुदै हुनुहुन्छ। सङ्घर्ष भनौँ न, एक हिसाबले कहिले चाहिँ जान पाइएला कोरिया भनेर धाइरहनु भएको छ। देशका विभिन्न ठाउँबाट युवाहरूले यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ। त्यो हिसाबमा कहिलेबाट जान सकिएला? अब बाटो कहिलेबाट खुल्छ? कुन स्थितिमा रोकिएको छ अहिले? के पाउनुभयो तपाईँले? सर्वप्रथम त म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। फर्स्ट अफ अल हामीले यी अहिलेका विषयवस्तुहरू उठान गरिरहँदा पहिला त हामीले यो प्रक्रिया कस्तो प्रक्रिया हो, यो प्रक्रियाभित्र कसरी रहनुपर्छ, यो प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने कुरा हामीले बुझ्न आवश्यक छ। मैले सर्वप्रथम यहाँबाट उठान गरेको कुराहरू, यो इपिएस प्रक्रिया भनेको नेपाल र दक्षिण कोरिया सरकार बीच भएको एउटा J2G गभर्मेन्ट टु गभर्मेन्ट सम्झौता हो। यो लगभग 2007बाट सुरुवात भएको, अहिले 2021मा छौँ। यसमा चाहिँ कोरियाले चाहिँ नेपालबाट वर्षेनी म्यानुफ्याक्चर र एग्रिकल्चर गरी कम्तीमा पनि नेपाली श्रम बजारबाट चाहिँ उसले 5,000 देखि 8,000को बिचबाट नेपाली युवाहरू लैजाने गर्छ। तर यो प्रक्रिया विगत 18 महिनादेखि पूर्ण रूपमा बन्द छ। पहिला यो प्रक्रिया आफ्नै तरिकाले अगाडि बढिरहेको थियो। आफ्नै तरिकाले कामदारहरू गइरहने र कोरियाले लगिरहने प्रक्रिया चलिरहेको थियो। तर यो बिचमा चाहिँ कोरोना भाइरस कोभिडको अवस्थाले गर्दाखेरिमा चाहिँ 2020को मार्चबाट चाहिँ यो प्रक्रिया नेपाल पक्षबाट एकतर्फी रोकिएको थियो। त्यहाँ पछाडि यो प्रक्रिया खुलाउने केही खासै प्रयासहरू नभएको कारणले चाहिँ अहिलेसम्म यो प्रक्रिया खुलेको छैन। यो प्रक्रियामा कम्तीमा पनि 10,000 युवाहरू अल्झिएका छन्, अन्योलमा परेका छन्। त्यो भए हुनाले चाहिँ सङ्ख्या भनेको चाहिँ हजुरको उड्नलाई रेडी हो। यो 10,000 सङ्ख्या कस्तो सङ्ख्या भन्दाखेरिमा चाहिँ भाषा र सिप परीक्षण पास गरेको, त्यति मात्र होइन, त्यहाँको रोजगारदातासँग श्रम सम्झौता भएको र त्यहाँको सरकारले चाहिँ भिजा समेत दिइसकेको, उड्न मात्रै एज अ फ्लाइटको कारणले रोकिएका युवाहरू हुन् होइन। यसमा चाहिँ 2 प्रकारका कामदार छन्। एउटा चाहिँ नयाँ रेगुलर कामदार, एउटा चाहिँ कमिटेड जो कोरियामा आफ्नो एउटा कार्यकाल बसेर फेरि जान चाहेको कामदार। 2 खालका कामदार छौँ हामी। नयाँ कामदार 7,000 छौँ र कमिटेड कामदार 3,000 गरेर हामी 10,000 कामदार छौँ। एज अ उड्नै पर्ने कामदारहरू हामी होइन। तर त्यो बाहेक अरू जो कोरियन रोजगारदाताको सिलेक्सनमा पर्नु भएको छैन, जो त्यहाँबाट भिजा आएका छैनन्, ती कामदार अझै 4-5 अरू छन् त्यो प्रक्रियामा रहेका। त्यो भए हुनाले हामी ठुलो सङ्ख्या, ठुलो जमात छ हाम्रो। यतिका युवाहरूको बारेमा अहिलेसम्म निर्णय नहुँदाखेरिमा हामीले विगतदेखि नै यो सङ्घर्ष समिति नै बनाएर हामी अगाडि बढिरहेछौँ। यसको सङ्घर्ष समितिको मतलब आन्दोलन गर्ने अथवा ठुला सङ्घर्ष गर्ने होइन कि एउटा पहल कदमी लिनुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले यो समिति बनाएर चाहिँ हामीले सम्बन्धित निकायहरूमा पुगेर आफ्ना कुराहरू राख्ने, डेलिगेसनहरू बुझाउने र हामीले दुःख गरेका छौँ, मिहिनेत गरेका छौँ। सरकारको राज्यको नीति नै युवाहरूलाई विदेश पठाउने छ होइन। यो राज्यको नीतिभित्रकै एउटा यो प्रक्रिया हो। त्यो भए हुनाले चाहिँ राज्यको नीति पनि भए हुनाले चाहिँ यतिका युवाहरूलाई यसरी उत्तीर्ण गराइसकेपछि होल्ड गराउनु त्यो एउटा राम्रो पक्ष होइन।
त्यो भए हुनाले चाहिँ यसमा चाहिँ अब अर्को के पनि छ भन्दाखेरिमा चाहिँ यो प्रक्रिया आफैमा लामो प्रक्रिया हो। इपिएस प्रक्रिया भन्ने बित्तिकै मान्छेहरूले अन्य देश अथवा खाडी मुलुक जाने र त्यो तरिकाले सोच्ने गरिन्छ। वास्तवमा त्यस्तो होइन। यसमा भाषा परीक्षा पास गर्नु छ, सिप परीक्षण पास गर्नुपर्छ, मेडिकल लगायत त्यहाँभित्र कोरियन रोजगारदाताको छनौटमा पर्नुपर्छ। त्यो भए हुनाले कम्तीमा पनि 4 वर्ष 3 देखि 4 वर्षसम्म, कसैको 5 वर्षमा यहाँ समय खर्चिएका छन्, हामीले खर्चिएका छौँ। 5 देखि 10 लाख समयसँग खर्च भएको छ। आफ्नो जीवनको महत्त्वपूर्ण समय खर्चिएका छन् हाम्रा साथीहरूले, हामीले खर्चिएका छौँ। त्यो भए हुनाले यो संवेदनशील विषय हो। यो युवाको भविष्यसँग जोडिएको विषय हुनाले चाहिँ हाम्रो मेहनत त्यतिखेर नजाओस् भन्ने हिसाबले चाहिँ हामीले आवाजहरू उठाइरहेका छौँ। ठिक छ। तपाईँहरूले अघि भन्नुभयो, जस्तो मैले पनि भनिगएको छु, 10,000 युवाहरूको जुन होल्ड भएको छ नि, त्यो होल्ड मात्रै हो कि अथवा त्यो जोखिम पनि हो, कहीँ क्यान्सल पो होला कि अथवा समय गुज्रेला कि भन्ने? हो, तपाईँले एकदमै गम्भीर कुरा उठाउनु भयो। यसमा के छ भन्दाखेरिमा चाहिँ कोरियन रोजगारदातासँग हाम्रो श्रम सम्झौता भइसके पछाडिमा चाहिँ पहिला 3 महिनाभित्र त्यो उसले छानेको कम्पनीमा अथवा हायर गरेको व्यक्तिमा उसको ठाउँमा पुगिसक्नु प्रावधान थियो। कोभिड आइसकेपछि त्यसलाई 6 महिना बनायो, तर प्रक्रिया रोकिएको 18 महिना भइसक्यो। र यो बिचमा चाहिँ हाम्रो धेरै साथीहरूको भिजा क्यान्सल, श्रम सम्झौता क्यान्सल भएको अवस्था छ। त्यो भए हुनाले चाहिँ निश्चित समयभित्र त्यहाँ नपुग्दाखेरिमा चाहिँ र जाने वातावरण नबन्दाखेरिमा चाहिँ हाम्रा लगभग 20% भन्दा, त्यो मैले 10,000 भने 10,000को 20% बढी साथीहरू क्यान्सल भइसकेका छ। अहिले पनि क्यान्सल हुने प्रक्रिया जारी छ। त्यो भए हुनाले किनकि कुनै पनि देशले कोरियाले यो जुन G2G प्रक्रिया नेपालबाट भन्दा कामदार लिँदैन, उसले 16वटा देशबाट कामदार लिन्छ होइन। कुनै नेपालको कामदारलाई मात्र रोकेर आफ्नो उत्पादन, आफ्नो कम्पनी रोक्ने कुरा त हुँदैन। त्यो भए हुनाले चाहिँ हाम्रो सट्टामा अरू देशबाट कामदार गइरहेका पनि हामीले बुझेका छौँ, त्यो सुनेका छौँ। अरू देशबाट नियमित कामदार गइरहेका पनि छन्, तर हाम्रो देशबाट यतिका लामो समयसम्म रोकिनु चाहिँ आफैमा दुःखद विषय हो। यो सरकारको कमजोर समन्वय अथवा सरकारको यसमा फोकस र ध्यान नजानुको एउटा परिणाम पनि हो। त्यो भए हुनाले चाहिँ अहिले क्यान्सल हुने दर दिनानुदिन बढिरहेको छ, भइरहेको पनि छ। तपाईँले के पाउनु भएको छ सर? तपाईँ आफै चाहिँ कुन इयरको हो? म 2019 पासर हो। 19 को पासर। मैले भनेअनुसार 17 देखि 19 सम्मको अड्किएका छन्। यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ कोरियाले पास के अरे विभिन्न आफ्ना भाषा परीक्षा लगायत अन्य परीक्षण पास गरेर रोस्टर बनाउँछ। रोस्टर बनाइसकेपछि उसले ती रोस्टर बनाएको मान्छेले 1 वर्षभित्र उसले विभिन्न समयमा चाहिँ विभिन्न उसका कामदार छान्ने विभिन्न मितिहरू हुन्छन्, त्यो मितिमा छान्दै जान्छ। केही मान्छेहरू बचेका मान्छेहरू फेरि रिजर्भ रजिस्ट्रेसन गरे, किनकि पास भएको मितिबाट 2 वर्षको भ्यालिड हुन्छ। त्यो 2 वर्षभित्र चाहिँ केही मान्छे 17का पनि बचे, केही मान्छे 18का पनि बचे, अनि 19का हामी 20मा जानुपर्ने कोभिडको कारणले अन्य लगायतका कारणले चाहिँ हामी जस्ताका तस्तै चाहिँ 19का लगभग 7,000 जति हामी चाहिँ त्यसमा चाहिँ एकजना पनि प्रवेश भएको छैन 2019को। 2019को टोटल्ली बाँकी हुनुभयो है। त्यो हुँदाखेरि अब जुन मैले अगाडि सोध्दै थिएँ, तपाईँ त भनौँ न अहिले इपिएस सङ्घर्ष समितिको संयोजक हुनुहुन्छ, धेरै युवा साथीहरू 10,000 जो साथीहरू हुनुहुन्छ त्यसमध्ये अधिकांशसँग कन्ट्याक्टमै हुनुहुन्छ होला। हाम्रा युवाहरू जो भर्खरको भनौँ न हो केही गर्नुपर्छ भन्ने खालको जाँगर जोस जाँगर बोकेर, परिवारको अनेक सपना बोकेर यहाँले भने जस्तो वर्षौँदेखि पढेर अथवा 1-2 वर्षदेखि कम्तीमा पनि सङ्घर्ष गर्ने पढ्ने साथीहरू हुनुहुन्छ, उहाँहरूको स्थिति अहिले कस्तो कस्तो अवस्थासम्म पुगिसकेको छ? यो कोरोनाले गर्दा कतिपय त फ्रस्ट्रेसन हुन्छ नि। हो, अब विषय सुन्दा सामान्य लाग्छ होइन, तर बुझ्ने हो भने यो गम्भीर छ होइन। यहाँभित्र असामान्य खालका समस्याहरू छन् होइन। एउटा अब विदेश कोही पनि रहरले जाँदैन होइन। यसभित्रका छुट्टै बाध्यताहरू छन्, छुट्टै आफ्ना कठिनाइहरू छन् होइन। त्यो भए हुनाले चाहिँ यसमा न्यून आय स्तर भएका होइन, जसले आफ्नो न्यून आय स्तरलाई उकास्ने सपना बोकेर होइन, आफ्नो घर परिवारको एउटा त्यो गरिबीलाई एउटा सुखमा बदल्ने परिणत गरेर जसरी युवाहरू जसरी हामीहरू यसमा लाग्यौँ होइन, यसमा चाहिँ एकदमै त्यो आफ्नो गरिबी र त्यो आफ्नो न्यून आय स्तरबाट नै सङ्घर्ष गरेर युवाहरू अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले चाहिँ यसमा लागे। यसै पनि यहाँभित्रका युवाहरू यसै पनि उहाँहरूको आर्थिक स्तर अथवा उहाँहरूको जीवनस्तर यसै पनि न्यून खालको छ होइन। अब त्यसैभित्र पनि त्यो दुःख गरेर चाहिँ एउटा वैदेशिक रोजगारका लागि आफ्नो बाटो तय गरे होइन। तर उहाँहरूले आफ्नो महत्त्वपूर्ण समय खर्चिए होइन, आफ्नो जीवनको महत्त्वपूर्ण 3-4 वर्ष समय अथवा विभिन्न ऋण गरेर अथवा अन्य कुनै माध्यमबाट चाहिँ अब
यो प्रक्रिया आफ्नो खर्च गरेँ। मैले भने 5-7 लाखदेखि 10 लाखसम्म खर्च भएको छ, किनकि यसमा विभिन्न धेरै छ दुःख यहाँभित्र। त्यो भए हुनाले चाहिँ त्यति गरेर पनि नजान पाउँदाखेरि अहिले धेरै साथीहरू फ्रस्ट्रेसनमा गएको होइन, धेरै साथीहरूको परिवार तनावमा भएको होइन, किनकि परिवारले पनि एउटा आफ्नो घरको एउटा सदस्यलाई, आफ्नो छोराछोरीलाई अथवा यसमा यो पढाउनको लागि यहाँ अथवा यसमा अगाडि बढाउनको लागि विभिन्न खर्चहरू भएका छन्। उहाँले विभिन्न आफ्नो तरिकाले सहयोग गर्नुभएको छ। अहिले उहाँहरूको परिवार पनि तनावमा छ, हाम्रा साथीहरू पनि एकदम फ्रस्ट्रेसनमा गएका छन्। त्यही पनि अहिले पनि यतिका लामो समय पनि कुनै पनि खालको एउटा निचोड निष्कर्ष नहुँदाखेरिमा चाहिँ धेरै साथीहरू अन्यल र एकदमै ग्रसित भएको चाहिँ हामीले पाएका छौँ। त्यसमा लगभग भनेअनुसार यस्तो खालको कुरा क्या, मैले पनि कतिपय चिन्जानको भनौँ अथवा नजिकै कतिपय साथीभाइहरू कोही अब चाहिँ उनीहरूको सपना त छँदै थियो, डाइभर्ट भइसकेर केही गर्ने कि भन्ने खालको अथवा के गर्ने भन्ने अन्यलमा होइन, तनावमा अथवा के हो यो स्थिति भनेर राजनीतिकप्रति नै एक किसिमको वितृष्णा पैदा, हिजोसम्म जसलाई पोलिटिक्समा चासो थिएन के हो र भन्ने, तर त्यत्रो मेहनत गरेर त्यत्रो परिवारको खर्च गरिसकेर कोरिया उड्ने बेलामा यत्रो कोरोना महामारी देखाएर चाहिँ सरकारले जुन किसिमको रोकिसकेपछि भनेको सरकार अथवा पोलिटिक्सप्रति चाहिँ एकदम वितृष्णा पनि युवाहरूमा कतिपय देखियो होइन, मैले देखेको मेरो अनुभव कतिपय साथीहरूको बुझ्दा। र कतिपयको चाहिँ के हुँदो रहेछ भने अब कोरिया जान लागेको फलानाको छोरो भनेर केटी पनि दिन रेडी गरेको होइन, बिहे समेत क्यान्सल हुने स्थिति के हो। यसमा यो एउटा सामाजिक उसको इज्जत र प्रतिष्ठासँग जोडिएको छ होइन। अब भाषा परीक्षा अब स्वाभाविक छ नि, अब भाषा परीक्षा पास गर्यो होइन, मेरो छोरा अब कोरिया जान्छ भन्ने भयो, सिप परीक्षण पास गर्यो अब त झनै जान्छ भन्ने भयो, त्यहाँको रोजगारदातासँग श्रम सम्झदा भयो, अब त जाने बेला भयो, अनि भिजा आयो अब त कहिले उठ्छ भन्ने खालकासम्म पनि यहाँभित्र भयो होइन। यसले उसको इज्जत र उसको सामाजिक प्रतिष्ठामाथि पनि दाग लगाइरहेको स्थिति छ होइन। त्यो भए हुनाले तपाईँले भने जस्तै यी समस्याहरू धेरै देखिए बिचमा चाहिँ, धेरैले यो भोग्नु पनि पर्यो, धेरैले त्यसको शिकार हुनु पनि पर्यो, त्यसबाट पीडित हुनु पनि पर्यो। तर पनि ती भित्र समस्याहरू त यावत छन्, धेरै छन्, तर मुख्य समस्या चाहिँ उसको करियर के हुने, उसको भविष्य के हुने होइन। सरकारले एउटा युवाको भविष्य खुसी रहँदाखेरिमा चाहिँ त्यसले समाजमा पर्ने असर अथवा त्यसले युवाको जीवनस्तरमा पर्ने प्रभावको त्यसको मूल्य ठुलो हुनुपर्छ जस्तो लाग्छ। त्यो भए हुनाले यी समस्याहरू हाम्रो सरकारकै कारणले आएका हुन् होइन। हामी कुनै अर्को देशको सरकारले अथवा उहाँहरूका केही चाहनाभित्र हामी जान चाहनौँ। हाम्रो सरकारले हिजो एक्लौटी रोक्नुको परिणाम र त्यस पछाडि यस विषयमा फोकसिङ भएर एउटा कूटनीति नेगोसिएसन र त्यो अनुसारको छलफल अगाडि र पहल नगर्नुको एउटा परिणाम पनि हो। अर्को कुरो 10,000 जति युवाहरू जुन रेडी हालतमा हुनुहुन्थ्यो, यो अहिले तपाईँ संयोजक भइसकेपछि धेरै साथीहरूको गुनासो अथवा तपाईँहरूसँग टच हुँदाखेरिको कुराकानी कस्तो कस्तो आउँछ? अब यसमा चाहिँ हाम्रा धेरै साथीहरू चाहिँ कस्तो छ भन्दाखेरिमा चाहिँ अब यो विषय के हुन्छ भन्ने तरिकाले गर्नुहोस् कि हुँदैन भन्ने तरिकाले आशा हो। आशा उहाँहरू के भन्नुहुन्छ भने अब अन्तिम लडाइँ लड्नुपर्छ होइन। हामी अब 17-18 महिना भइसक्यो, अल्झियौँ, हुन्छ कि अब राज्यले सरकारले गर्छ कि भन्ने आशामा बस्यौँ। अब तपाईँहरूले पनि केही गर्नु अथवा आवाजहरू पुगायौँ हामीले सम्बन्धित ठाउँमा, सम्बन्धित व्यक्तिलाई घचघचायौँ, गम्भीर बनायौँ, हाम्रा समस्या यी हुन्, पीडा यी हुन् भनेर हामीले राख्यौँ। तर यति राख्दाखेरि पनि यतिका लामो समय अन्यल र एकदम अल्झनमा बस्दाखेरिमा साथीहरूको आक्रोश के छ भन्दाखेरिमा चाहिँ अब यदि हुँदैन भनेपछिमा हामीले यो क्षेत्र छोड्नुपर्छ, सधैँ आफ्नो महत्त्वपूर्ण समय यसमा अल्झाउनु हुँदैन। त्यो भए हुनाले चाहिँ अब यसलाई कि हुन्छ भन्ने हो कि अब तपाईँहरूको भाषामा कि वार गर्नुपर्छ कि पार कि यो हुन्छ हुन्छ भने अगाडि बढ्नु, हुँदैन भने यसलाई च्याप्टर क्लोज गरिदिनु पऱ्यो भन्ने कुराले म्याक्सिमम लगभग 80% साथीहरूको धारणा यो छ होइन। तर हामीले त्यसरी आवेगमा उत्तेजनामा आएर एउटा वैदेशिक रोजाना पुगिँदैन। हामीले संयमता बनाउनुपर्छ, परिपक्व ढङ्गले एउटा आफ्ना समस्या राखेर एउटा कूटनीति तरिका अगाडि बढ्नुपर्छ होइन। अब अरूको देशमा त आन्दोलन गरेर त पुगिने पक्कै पनि होइन होइन। आन्दोलन हो नराम्रो मेसेज जाला होइन। अब कोरियाले पनि अब आन्दोलनकारी लिने कि कामदार लिने भन्ने हुन्छ होइन। त्यो भए हुनाले चाहिँ होइन, अब एक त कोरियाको नजरमा नेपाली कामदार इमान्दार छन्, मेहनत छन्। 16वटा देशमा चाहिँ नम्बर 1मा नेपाली कामदार आउँछ कि मेहनत गर्ने कुरामा, दुःख गर्ने कुरामा, खटिने कुरामा। त्यसैले कोरियालाई नेपाली कामदार चाहिन्छ, एउटा राम्रो छाप छोडेका छन् अगाडि काम गर्ने हाम्रा साथीभाइहरूले होइन। त्यो भए हुनाले हामीले त्यो हाम्रो छाप, त्यो प्रभाव हामीले कायम राख्नुपर्छ होइन। र इपिएस वर्कर इमान्दार हुन्छन्, मेहनती हुन्छन्, सङ्घर्षशील हुन्छन्, आफ्नो कामप्रति वफादार हुन्छन् भन्ने हाम्रो त्यो ट्यागलाई, पहिचानलाई हामीले गुमाउनु हुँदैन होइन। अब यो एउटा कोभिड महामारीका कारण पनि यस्ता समस्याहरू आइपरे होइन। हामीले यी सबै समस्याहरूसँग लड्दै एउटा कूटनीतिक तवरबाट परिपक्व ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने छ। आक्रोश त छन् होइन। अब आक्रोशले भने सर स्वाभाविक रूपमा छ, साथीहरूले कम्प्रोमाइज गर्नै पर्छ।
उहाँहरूको स्थिति के भने हामी कहाँ जानुपर्छ, कसलाई भन्नुपर्छ, सडकमा निस्किनुपर्छ कि हामी रेडी छौँ भन्ने खालको त्यो किसिमको उहाँहरूमा एक किसिमको मेन्टालिटी तयार भएको छ क्या होइन। र अर्को म प्रश्न जान्छु, तपाईँ अहिले सर आज मात्रै सिंहदरबार नजिकै हामी यो कुराकानी गरिरहेका छौँ, तपाईँ सिंहदरबारभित्र हुनुहुन्थ्यो केही समय अगाडि, लगायतका विभिन्न ठाउँमा कहाँ कहाँ धाउनुभयो, के छ त स्थिति? अब एउटा कुरा कस्तो छ भन्दाखेरिमा हामीले सङ्घर्ष अब त्यो कोरियन भाषा पढ्दाखेरि होइन त्यो प्रक्रिया अन्तिमसम्म पुग्दाखेरि त्यो कोरियन भाषा पास गर्दाखेरिका त्यहाँ विभिन्न मापदण्डहरू छन्। त्यो मापदण्ड रहँदाखेरिका सङ्घर्षहरू र पछाडिका सङ्घर्षहरू हेर्दाखेरिमा धेरै दुःख लाग्दछन्, धेरै पीडा लाग्दछन् होइन। हामीले यो कुदिन लाग्यो नि हामी लगभग 15-16 महिना भइसक्यो होइन। हामीले यो बिचमा धेरै महत्त्वपूर्ण व्यक्तित्वहरूसँग भेट्यौँ होइन। युपिएस कोरिया शाखा हाम्रो काम गर्ने निकाय छुट्टै छ होइन, त्यो तपाईँहरूलाई थाहै छ। त्यहाँभन्दा माथि वैदेशिक रोजगार विभाग छ, त्यहाँभन्दा माथि श्रम मन्त्रालय छ होइन। हामीले यो बिचमा थुप्रै व्यक्तित्वहरूसँग भेट्यौँ। अब हाम्रो यो बिचमा 4वटा श्रम मन्त्रीहरू आउनुभयो। हाम्रो समस्या जस्ता जस्तै छ। विभिन्न तल्लो लेभलका अब डिजीहरू होइन फेरिनुभयो, सचिवहरू फेरिनुभयो, तर हाम्रो समस्या जस्ता जस्तै छ होइन। हामीले यो बिचमा हाम्रो लगभग मलाई लाग्छ 100-150 भन्दा बढी हामीले डेलिगेसन केही व्यक्तित्वहरूलाई बुझायौँ होला हामीले होइन। सचिवलाई बुझायौँ, श्रम मन्त्रीलाई बुझायौँ, परराष्ट्र मन्त्रीलाई बुझायौँ, परराष्ट्र सचिवलाई बुझायौँ, डिजीलाई बुझायौँ, हाम्रा जनप्रतिनिधिहरूलाई बुझायौँ होइन। हामीले यो बिचमा धेरै दौडधुप गऱ्यौँ होइन, धेरै एउटा सङ्घर्ष गऱ्यौँ होइन। तर पनि हामी यो निरही सरकारको अगाडि हामी सफल हुन सकेनौँ र उहाँहरूलाई यो विषयमा फोकसिङ गराउन सकेनौँ होइन। अहिले हाम्रो विषय प्रत्यायोजन व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा उठिराखेको छ होइन। समितिले पनि यो विषय धेरै लामो समय भइसक्यो, यो विषय टुङ्ग्याउनुपर्छ भन्ने निर्देशन दिएको छ र 10-15 दिनको निर्देशन दिएको छ। 5-7 दिन समय गइसक्यो। अब 8-9 दिनको अन्तरालमा यो विषय टुङ्गिनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो। यदि त्यो समयभित्र पनि टुङ्गिएन र पुरानै खालका आश्वासनहरू र ती रेडिमेड टाइपका जवाफहरू आयो भने हाम्रो लागि स्वीकार्य हुँदैन भनेर हामीले पनि भनिरहेको अवस्था चाहिँ छ। त्यो अवस्था आयो भने के गर्नु? यो अवस्था आयो भनेपछिमा चाहिँ अब हामी उहाँहरूको त्यो रेडिमेड आश्वासनको त्यही जवाबको पछाडि हामी युवाहरू लाग्ने पक्षमा छैनौँ। युवाहरूको आक्रोश लगभग उत्कर्षमा पुगेको छ होइन। त्यो एउटा देशकै लागि पनि एउटा नराम्रो पक्ष हो होइन। एक त हाम्रो देशको प्रमुख आय स्रोत भनिदिनुहोस् न, किनभने रेमिटेन्स नै हो होइन। ठ्याक्कै भनिदिनुहोस् है सर, ठ्याक्कै के भने त्यो स्थिति पनि भएन भने होइन तपाईँहरूले भनिसकेपछि त सम्बन्धित ठाउँमा यो पुग्ने हो होइन। भनेको अर्थ तपाईँहरू परिआएको खण्डमा सडकमा पनि निस्किन तयार हुनुहुन्छ? अहिले हामीले त्यो योजना बनाइसकेका छैनौँ होइन। किनकि हामी अहिले सम्बन्धित राज्यका महत्त्वपूर्ण व्यक्तित्वहरूले, सचिवज्यूले, मुख्य सचिवज्यूले, समितिका हाम्रा माननीयज्यूहरूले यो विषय टुङ्ग्याउनै पर्छ। यो विषय जसरी पनि यो विषयमा निचोड दिनै पर्छ। कामदारहरूलाई श्रमिकलाई यसरी अन्यलमा राख्नु हुँदैन होइन। रोजगारी सकेसम्म देशमै रोजगारी दिने दायित्व त राज्यको हो। अब विदेशमा जान्छौँ, काम गर्छौँ, रेमिटेन्स पठाउँछौँ, सिप सिकेर आउँछौँ, आफ्नो देशमा केही गर्छौँ भन्ने युवाहरूलाई यसरी रोक्नु उपयुक्त हुँदैन भनेर उहाँले भनिराख्नु भएको छ। हामी त्यही विश्वासमा छौँ र त्यो विश्वास गुम्ने छैन, डगमगाउने छैन भन्ने छ। अब त्यस पछाडि त्यो आशा धेरै छ। अहिलेलाई हामीले ती नै कुरा राख्छौँ। सोधौँ न सर हजुरलाई मैले ठ्याक्कै है, कोरोनाको विषय चाहिँ कोरियामा के कस्तो स्थिति छ तपाईँ बढी अपडेट हुनुहुन्छ होला मभन्दा। कोरोनाकै कारणले उताबाट नआइज है नपठाइ भनेर रोकिएको हो कि? हुन त तपाईँले भनिहाल्नुभयो सरकारले, नेपाल सरकारको तर्फबाट एकतर्फी 18 महिना भन्नुभयो होइन जति होल्ड छ। खास कारण किन यो यस्तो छ? यो विषय कस्तो पनि छ भन्दाखेरिमा सुरुमा चाइना पछाडि कोरियामा कोरोना गयो। त्यतिखेर नेपालमा कोरोना थिएन। हाम्रो सरकारले कोरियामा कोरोना छ भन्ने दृष्टिकोणले चाहिँ कामदारहरू एकतर्फी रोकिए। त्यस पछाडि कोरिया कामदार लिन चाहन्थ्यो, उसले विभिन्न खालका कूटनीति नोटहरू पनि पठायो र त्यस पछाडि हाम्रो सरकारले कामदार जान दिने स्थिति भएन। त्यस पछाडि नेपालमा फेरि कोरोना बढ्यो। कोरियाले नेपाललाई फेरि उच्च संवेदनशील देशको सूचीमा राख्यो होइन। युगको रूपमा पनि भयो क्या। हिजो नेपालले एकतर्फी कामदार रोक्नु र कोरियाले कामदार पठायो भन्दा नपठाउनु र एउटा कूटनीतिक मर्यादा अलिकति नेपालले उल्लङ्घन गरेको पनि देखिन्छ। हुन त अब आफ्ना नागरिकलाई बचाउने सवालमा देशले आफ्नो तरिकाले निर्णय लिएला त्यो त छँदैछ, तर केही कूटनीतिक मर्यादाहरू पनि छन् होइन। जो अब रोजगारदाता देशहरूले जसले हामीलाई रोजगार दिन्छ, जसले हामीलाई काममा लगाउँछ, ती देशहरूका पनि मनसायहरू बुझ्नुपर्छ। हाम्रो सरकारले त्यो खालको त्यो नलिएका कारणले पनि अहिले कोरियन पक्ष असन्तुष्ट भएको छ होइन। एउटा हिसाबमा चाहिँ नेपाललाई उसले उच्च संवेदनशीलमा राखेको छ। अगाडि उच्च संवेदनशील रेड जोनमा राखेको थियो, अलि अगाडिको
समय अहिले चाहिँ नेपाल त्यो हटाइसकेको छ होइन। तर पनि कोरियन रोजगारदाताहरू नेपाली कामदार लिन एकदमै उत्साहित छन्। उनीहरूले कामदार लिनको लागि हामीसँग उनीहरूले भिजा पठाएका छन्, श्रम सम्झौता गरेका छन् र उनीहरूलाई कामदार आवश्यक छ। र अर्को कुरा चाहिँ कोरियनहरू कोभिडको मामिलामा एकदमै संवेदनशील छन् होइन। अब कतै विदेशबाट कामदार लिने क्रममा चाहिँ कतै कोभिड फैलिएर अर्को लहर आउने हो कि भन्ने त्यो कुरा पनि कोरियनहरू अलिकति संवेदनशील भएको कारणले पनि। अर्को कुरा चाहिँ अब कोरियाले राखेका शर्तहरूमाथि होइन, शर्तभित्र रहेर चाहिँ कामदार पठाउने हो भनेपछिमा कोरियाले कामदार लिन तयार छ। अहिले पनि लिन्छ, भोलि पनि लिन्छ कोरियाले कामदार। भनेपछि अब सरकारले चाहिँ राम्रो कुटनीतिक पहल गर्नुपर्छ। हो, कोरियाले 3वटा शर्त राखेको छ होइन। यो कुरा मैले तपाईँहरूलाई जानकारी गराउँ। कोरियाले हामी कामदार लिन तयार छौँ, त्यसको लागि हामीलाई डाइरेक्ट फ्लाइटबाट कोरिया पठाउनुपर्छ। हामी ट्रान्जिटबाट लिँदैनौँ, सङ्क्रमण लगायत अन्य फैलिने डर हुन्छ। अर्को चाहिँ यदि इनकेस नेपालबाट कामदार गयो, त्यहाँ गएर कोभिड देखियो भनेपछिमा त्यहाँ गाह्रो पर्न सक्छ, त्यसैले कोभिड इन्सुरेन्स बिमा हुनुपर्छ प्रत्येक कामदारको भन्ने कुरा छ। अर्को कुरा चाहिँ कोरिया पुगेपछि 14 दिन क्वारेन्टाइन बस्नै पर्ने छ कामदारले आफ्नै शुल्कमा भन्ने कुरा छ। हामीले हाम्रो सरकारलाई यी कुरा कमिटमेन्ट गरिसकेका छौँ। हामी शर्त मान्न र लाग्यो शुल्क तिर्न तयार छौँ। तर निर्णय भएर यो प्रक्रिया अगाडि बढ्नुपर्छ भन्ने छ। तर यी कुराहरू टुङ्गिएका छैनन्। नटुङ्गिँदाखेरिमा चाहिँ अहिले किन होला? जस्तो डाइरेक्ट फ्लाइटको पनि समस्या हो कि? डाइरेक्ट फ्लाइटको यस्तो थियो, पहिला ट्रान्जिटबाट कामदार पठाइन्थ्यो, केही कामदार डाइरेक्ट पनि जान्थे। अहिले अब कोरियाले ट्रान्जिटबाट लिँदैन, डाइरेक्टबाट लिन्छु भनेपछिमा हाम्रो प्लेन कोरिया उड्दैन। कोरियन एयरलाइन्समा त उडिराखेको छ होइन। त्यसो भए हुनाले कोरियन एयरलाइन्स कामदार लिन तयार छ। तर अब त्योसँग कसरी डिल गर्ने, कसरी सम्झौता गर्ने भन्ने कुरा सरकारले निचोड दिइसकेको छैन होइन। अब त्यति यो अप्ठ्यारो कुरा पनि होइन, तर अप्ठ्यारो बनाइएको छ यो विषयलाई। अब संयोजक भएको हिसाबले पनि होइन, तपाईँलाई सामान्य एउटा भनौँ न, जो कोरिया उड्न लागेको युवा छ, अथवा म आफैलाई पनि जति थाहा छ, तपाईँलाई बढी थाहा छ किनभने धेरैतिर घुमिसक्नु भएको छ, थाहा बुझिसक्नु भएको छ। यत्रो 10,000 युवा लगायत त्यसपछिका पनि धेरै युवा साथीहरू हुनुहुन्छ। उहाँहरूको अब यो अन्योलता कसरी चिर्ने त सर? त्यसो भए यही स्थितिमा चाहिँ उहाँहरूले अब अरू विकल्प सोच्न थाल्नुपर्ने स्थिति हो कि, अथवा अझै वेट एन्ड सी भन्नेको अवस्था के हो? यसमा चाहिँ अब दुईवटा कुरा छ होइन। अब उसले यो प्रोसेस छोड्न पनि सक्ने स्थिति छैन। किन भन्दाखेरिमा मैले अघि भनिहालेँ, उसले 3 देखि 4 वर्षसम्म आफ्नो जीवनको महत्त्वपूर्ण समय खर्चेर उसले दुःख गरेको छ। उसले आफ्नो ऋण लिएर गाउँबाट आएर काठमाडौँमा बसेर दुःख गरेर उसले 5-7 लाख 10 लाख रुपियाँ खर्च गरेर खर्च पनि गरेको छ होइन। कि अब हुँदैन भने छैमा त अब रोजगारी दिनु पर्यो, अथवा यो कुरालाई हुँदैन है, अब तिमीहरूले आफ्नो तरिकाले अर्को तरिकाले जाऊ भन्नु पर्यो। अब त्यसरी यो क्षेत्र छोड्न सकिएला होइन। अब दोस्रो तरिका के हो भन्दाखेरिमा चाहिँ युवाहरू अहिले चाहिँ अब यो जुन समितिले दिएको निर्देशनअनुसार यो एकदमै हामी विश्वासका साथ बसेका छौँ होइन। पक्कै पनि अब सरकार पनि नयाँ आएको छ होइन। यहाँभन्दा अगाडिका सरकारले यो विषयमा नेगोसिएसन लिन नसक्दाखेरि र यो विषयमा चासो लिन नसक्दाखेरिमा चाहिँ अलिकति अप्ठ्यारो भएको थियो। अब यो नयाँ आएको सरकारले चाहिँ केही आशाका किरणहरू देखाएको छ। अहिले विभागीय मन्त्री पनि नभएको कारण केही समस्याहरू आएका छन्। त्यो भए हुनाले चाहिँ यो विषय समाधान हुन्छ र हाम्रो बाटो खुल्छ भन्ने कुरा हामी ढुक्क छौँ। त्यो भए हुनाले हाम्रा साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरिमा अब आफ्नो वैकल्पिक काम त गर्दै राखौँ होइन। यो अर्काको देश जाने कुरा हो, त्यसैमा पेन्डेमिक समय छ होइन। आफ्नो वैकल्पिक काम गर्दै राखौँ। यो विषय पनि आफ्नो तरिकाले खुल्नेछ र अगाडि बढ्नेछ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। यो जस्तो 17-18को साथीहरू हुनुहुन्छ, 19को त धेरै सबै जस्तो बाँकी हुँदाखेरि सर उहाँहरूको समयावधि घर्किने हो कि म उड्न नपाउने हो कि, कोही कता 6 महिना थपो भन्थे के भन्ने हल्का क्वेसन सुन्छु क्या भयो। उहाँको जिज्ञासा फलानु यस्तो पनि सोधिदिनुहोस् है भन्ने यस्तो कुरा आउँछ कि होइन, के हो त्यो खास? अब यसमा चाहिँ कस्तो छ भन्दाखेरिमा अब यो यसमा अर्को खालका साथीहरू पनि छन् जसको मैले अघि भने भाषा परीक्षा पास गरेदेखि त्यसको त्यहाँबाट 2 वर्षको पिरियड हुन्छ। 2 वर्षभित्र उसले कोरियाको रोजगारदाताको सिलेक्सनमा परेन र कोरिया गएन नि त्यो मान्छे त्यो प्रक्रिया आउट हुन्छ, फेरि इक्जाम दिनुपर्छ। त्यहाँ भएका साथीले पनि फेरि 6 महिना थप्नुपर्छ, हामीले पनि फेरि एक चान्स पाउनुपर्छ भन्ने चाहिँ यी कुरा उठिराखेका छन्। तर त्यो डेट थपिसकेको स्थिति छैन र अबको कोरियाले पहिला डेट 6 महिना थप्नलाई केही शर्तहरू राखेको थियो। त्यो शर्तहरू हाम्रो सरकारबाट तत्काल पुरा हुने क्रममा छन्। पुरा भएपछि सायद कोरियाले 6 महिना डेट थप्छ होला। तपाईँले उठाएको कुरा हुन्छ। महत्त्वपूर्ण कुराकानी भयो र अन्त्यमा चाहिँ यो इपिएसकै जुन कार्यालय छ होइन, त्यतातर्फ चाहिँ तपाईँहरू पुग्दाखेरि कस्तो खालको कुरा हुन्छ?
अब उहाँहरूको अब सरकारी पक्षको कुरा त्यही हो होइन, हामी लागिरहेका छौँ, हामी गरिरहेका छौँ होइन। अब उहाँहरूले केही तर्फबाट गर्नु पनि भएको छ होइन, नगर्ने केही नगरेर पुरै हातमा हातेर बसे स्थिति पनि होइन। तर जबसम्म कामदार उठ्दैनन्, जबसम्म निष्कर्ष पुग्दैन, त्यसले अब काम गरेको नमानिँदो रहेछ क्या। त्यो भए हुनाले चाहिँ उहाँहरूले एउटा खालको आफ्नो तहबाट पनि आफ्नो तहबाट गर्नु पऱ्यो, त्यहाँबाट माथिल्लो तहबाट त्यो अनुसारको पहल गर्नु पऱ्यो होइन। त्यो भए हुनाले म सम्बन्धित पक्षलाई के भन्न चाहन्छु भन्दाखेरिमा चाहिँ अब गम्भीर तरिकाले अगाडि बढ्ने समय हो होइन। तपाईँहरू यसै पनि हाम्रा हजारौँ प्रश्नहरूको घेराबन्दीमा हुनुहुन्छ होइन। तपाईँहरू यसै पनि दसौँ हजार युवाको पीडाको एउटा उसभित्र हुनुहुन्छ होइन। त्यो भए हुनाले चाहिँ अब तपाईँहरूले यो विषयलाई संवेदनशील तरिकाले गम्भीर तरिकाले कुटनीति तवरबाट अथवा हाम्रो सरकार हुने कुराहरू कुनै पनि खालका ढिलाइ गर्नुहुन्न र रोजगारदाता देशहरूलाई आश्वस्त पारेर उसले दिएका शर्तहरूमाथि रहेर कामदार पठाउने कुरामा अगाडि बढ्नुपर्छ भन्ने खालको म सरकारी पक्षलाई नै अनुरोध गर्न चाहन्छु। हुन्छ, समय दिनुभयो, धन्यवाद। धन्यवाद।